खोल्ने नेपालबाट मान्छे ल्याउने पैसा उनीहरुसँग 12-15 लाख लिने हैन अनि 4-5 महिना चलाए जस्तो गर्ने त्यो नमस्ते अहिले के भइराछ चेन्ज 2026 मा एकदमै टाइट भएको भन्ने क्वेशन चाहिँ आइसकेपछि म तपाईलाई आन्सर दिनको लागि आइसकेको छु है सबैजनालाई धेरै धेरै स्वागत छ तपाईले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला आजको टार्गेट कति छ सियो भन्दाखेरि 1k टार्गेट भनेको त धेरै होइन नि हैन तपाईले लाइक गर्दै गर्नुस् अनि त्यसपछि अब कुरा गरौँ है गाह्रो साँच्चै कतिको गाह्रो छ भन्दाखेरि नियम पालना नगर्नलाई धेरै गाह्रो छ अपडेट केमा छ भन्दाखेरि एउटा चाहिँ तपाईँ बिजनेस गर्न चाहनुहुन्छ जापानमा कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ पहिला जुन पैसा देखाउनु पर्थ्यो त्यो चाहिँ अहिले बढाइएको छ किन भन्दाखेरि एउटा बिजनेस खोल्ने नेपालबाट मान्छे ल्याउने पैसा उनीहरुसँग 12-15 लाख लिने हैन अनि 4-5 महिना चलाए जस्तो गर्ने त्यो चाहिँ व्यवसाय बन्द गरेर उनीहरुबाट पैसा कुम्लाएर चाहिँ ती मान्छेहरूलाई बिचल्ली बनाउने खालको प्रवृत्ति आयो त्यो नेपालीले मात्र नभएर अन्य कन्ट्रीको मान्छेको कारणले पनि हैन अनि विभिन्न अपराधका घटनाहरू हैन अनि जसले गर्दाखेरि चाहिँ होइन अब राम्रो मान्छेहरू जसले चाहिँ नियम पालना गर्छ उनीहरूलाई चाहिँ मात्रै यस्तो खालको व्यवस्था गर्नु पर्यो भनेपछि एउटा चाहिँ बिजनेस भिसामा पनि अलिकति टाइट गरेको छ अनि अर्को भनेको चाहिँ तपाईको अवैधानिक तरिकाले जसले चाहिँ काम गरिराख्नु भएको छ वर्किङमै हुनुहुन्छ उहाँहरुको लागि पनि अलिकति रुल टाइट भएको छ भनेको एउटा विषयमा चाहिँ तपाईको भिसा छ हैन अनि तपाईले चाहिँ काम अर्कै गर्नुहुन्छ धेरै त्यस्तो केस भयो र पछिल्लो ब्याचलर भिसाको कुरा पनि ब्याचलर भिसा भन्ने हैन अनि नेपालबाट आउने अनि मान्छेहरु चाहिँ एउटा काममा लगाइदिन्छन् भाषा पुग्दैन अनि त्यो कामबाट बिचल्ली हुने अनि कहाँ त्यो विभिन्न उद्योगहरुमा काम गर्नुपर्ने अनि पछि रुँदै ल मलाई सहयोग गर्नु पर्यो भन्ने खालको पनि आयो त्यो नेपालको मात्रै होइन है अन्य देशको मान्छे अनि जसले त्यो सम्पूर्ण प्रक्रिया गरिदिन्छ भिसाको प्रक्रिया उनीहरुले चाहिँ पैसा कुम्ल्याउने ती मान्छेबाट पनि पैसा लिने अनि यहाँ मान्छेले चाहिँ जसले गरिरहेछ उनीहरुले पनि पैसा उनीहरुले कमाउनु भयो त्यो आको सोझा साझा मान्छेहरु फस्ने भयो अनि त्यसले गर्दाखेरि विभिन्न अपराधका घटनाहरू बढेपछि त्यो खालको मान्छेहरुलाई पनि अलिकति टाइट गर्दैछ अर्को भनेको चाहिँ स्टुडेन्टहरुलाई पनि स्टुडेन्टहरु पनि के भयो भन्दाखेरि स्टुडेन्ट त एउटा बहाना भयो स्टुडेन्टमा जाने बहाना बनाउने अनि पहिला चाहिँ चल्थ्यो क्या पहिला चाहिँ भइहाल्थ्यो किन भन्दाखेरि मान्छे पनि कम थिए थोरै थिए नेपाली पनि कम थिए अन्य देशको मान्छेहरु पनि अब तिनीहरुबाट विभिन्न अपराधको घटनाहरू घटेपछि अनि फेरि यहाँ भाषा विद्यालय खोलेका मान्छेले पनि एउटा चाहिँ त्यसलाई एउटा बिजनेसको रूपमा लिन थाले के हैन एउटा बिजनेस लिएपछि त्यो पढाउने भन्दा क्वालिटी भन्दा पनि त्यसलाई चाहिँ कमाउने उद्योग बनाएपछि अब त्यो रियलमा पढ्न नआउने मान्छेहरुले विभिन्न खालका बदमाशीहरू गरिसकेपछि त्यसलाई पनि टाइट गर्दैछ अब तपाई यदि भाषा छ हैन तपाईले लिएर पढ्नुभएको विषय छ जुन भने चाहिँ त्यस्तो खालको मान्छेहरुलाई अहिले पनि फालाफाल काम छ के फेरि यही दोहोर्याउँछु म बारम्बार दोहोर्याउँछु तपाईसँग भाषा छ तपाईसँग स्किल छ भने तपाईले मजाले काम पाउनुहुन्छ तर समस्या कसलाई छ भन्दाखेरि जो चाहिँ पढ्न भन्दा पनि अर्कै बहानाले आउनुहुन्छ भाषा पनि छैन हैन अनि त्यस्तो मान्छेहरुलाई चाहिँ गाह्रो छ त्यही भएर तपाईले आफुलाई चाहिँ एकदम तीन पटक सोच्नुस् वहाँ जापानमा भएको मान्छेलाई पनि सोध्नुस् हैन घरको बुवा आमाको अवस्था कस्तो छ बुझ्नुस् हैन अनि तपाई यदि रियल स्टुडेन्ट हो भने चाहिँ तपाई पढ्ने हिसाबले आउनुस् आफ्नो पैसा किन खेर पाल्नु त हैन अनि कमाउने उद्देश्य भने अन्य देशहरु भन्छ तपाई त्यहाँ ट्राई गर्न सक्नुहुन्छ अथवा जापानै आउने भने पनि जापानी भाषा परीक्षा गर्ने पास गर्ने स्किल टेस्ट गर्ने अनि त्यसरी वर्किङमा आउन सक्नुहुन्छ अनि लास्टमा तपाईलाई म टिप्स दिन्छु है धेरै हामी अल्छी गर्छौं मेहनतै गर्दैनौं ल्याङ्ग्वेज पनि बनाउँदैनौं तपाईको आईटी स्किल्स बनाउनुस् न कति राम्रो छ अहिले नै सुरु गर्नुभयो भने पनि नेपालमा 25-30 हजार 50 हजारमा तपाईले बेसिक कुनै पनि फिल्डको एउटा ल्याङ्ग्वेज तपाई लिनुभयो भने आईटी को पनि विभिन्न फिल्ड हुन्छ नि त हैन तपाई माइक्रोसफ्ट पढ्न मन लाग्ने हो कि हैन अनि वेब डिजाइनिङ हो कि हैन अनि स्किल्सहरु तपाईले आफुलाई गराउँदै जानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ अब स्किल पनि छैन भाषा पनि छैन अनि फेरि सहयोग गरिदिनुस् भन्ने काम पाइएन भन्ने त्यसले गर्दाखेरि गाह्रो हुन्छ यो भिडियो सबै मान्छेहरुमा शेयर गर्नुस् त एकदमै धेरैले ख्याल गर्नुपर्ने कुरा हामी नेपाली सधैँ लेबरी मात्रै गर्ने हो त हामीले स्किल बनाउने हैन स्किल बनाउनु भने राम्रो हुन्छ होइन अब त्यो काम भनेको सबैलाई रेस्पेक्ट गर्ने हो तर पनि स्किल बनाउनलाई चाहिँ तपाईले जोड गर्नु भयो भने एकदमै राम्रो हुन्छ र यति नै हो है यहाँ अनागमा आएर लयमा आएर विभिन्न घटनाहरू चाहिँ घटाउनु भएन हैन अनि तपाईहरु राम्रोसँग मेहनत गर्नुस् तपाईको प्रश्न जिज्ञासा छन् भने कमेन्टमा गर्दै गर्नु होला हामी फेरि अर्को भिडियोमा भेटघाट गर्नेछौं त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस् बाइ बाइ